हेलो नमस्ते। आज म मेकअप गर्न गइरहेको छु। जस्तो तपाईँले त्यो केक देख्नुहुन्छ, त्यसको लेयर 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 खालको हो। त्यस्तै गरी सुरुमा हामीले एउटा फर्स्ट लेयर, सेकेन्ड लेयर, थर्ड लेयर हाले। जस्तै यो सेतो सेतो सुरुमा यो फर्स्ट लेयर हो। यो चाहिँ हाम्रो फर्स्ट लेयर हो है। यो सुरुमा हामीले फर्स्ट लेयर हाल्नुपर्छ। यसलाई पुरा मस्त लाएर घस्नुपर्छ हो। घस घस अझै घस्यो, मस्त लाएर घस्नुपर्छ। घसे यो घस्यो भने चाहिँ कस्तो हुन्छ भने चाहिँ मेकअप जुन हुन्छ नि, जुन हामीले स्पेसली जुन त हामीले दल्छौँ नि, हो यो चाहिँ अलिकति अड्डिरहन्छ क्या। आफ्नो हाम्रो फेसमा चाहिँ अड्डिरहन्छ। जस्तो त्यो केकमा हुन्छ नि, सुरुमा एउटा चार पाँच तलाको गराउनु पऱ्यो भने के राखेर गराउँछ नि त, ट्याक्क लाएर स्ट्यान्ड जस्तो हो। त्यस्तै गरी एउटा स्ट्यान्ड जस्तै हो। अब यो सुरुमा हातमा घस्नुपर्छ, न हातमा राखेर ट्याक्क नाकमा लगाऊ, यसो सबै ठाउँमा लगाउनु पर्छ। ट्याक्क लाएर अलिक चम्किलो दिन्छ यसलाई चाहिँ, होइन। यसलाई चाहिँ के भन्छ मलाई थाहा छैन है, यसको नाम चाहिँ मलाई आइडिया छैन। अब यसलाई ठ्याक्कै मिलाउनु पर्छ। अब यो ब्रस, यो के भन्छ अरे, स्पन्ज जस्तो हुन्छ एउटा, यसलाई चाहिँ पुरा ट्याक्क लगाएर मिलाउनु पर्छ। अब चाहिँ बल्ल सेतो हुने कार्यक्रम बल्ल हाम्रो सुरु भयो। अन्त सेतो चाहिँ गोरो चाहिँ, अब गोरो सेतो त गोरो चाहिँ म सुरुदेखि नै छु, होइन। अझै गोरो ओ डिफरेन्स डिफरेन्स देख्नु भयो, डिफरेन्स यो। पहिला म अलिकति कम गोरो थिएँ, अहिले म अलि झन् धेरै गोरो भएँ क्या। यो डिफरेन्स हो क्या, यो चाहिँ मेकअपको डिफरेन्स हो यो है। मेकअपले अब मेकअपको कामै यही हो क्या। डिफरेन्स हुन्छ नि, जस्तै स्प्लिट पर्सनालिटी जुन हुन्छ नि मान्छेको, हो त्यस्तो खालको हो क्या यो मेकअप भनेको चाहिँ। एउटा सुरु मेकअप बिनाको मान्छे र मेकअप गरेको मान्छेमा डिफ्रेन्ट, कस्तो डिफ्रेन्ट हुन्छ क्या। दुइटा दुइटा फरक फरक मान्छे देखिन्छ क्या, उस्तै भएर त। तल मिलाउने कस्तो दादा, त्यो तपाईँको दाग धब्बाहरू छ नि, यसले चाहिँ मिलाउने काम गर्छ यो मिलाएको चाहिँ है। हेर्नु साथीहरू, म त सुरै भन्दै, यो भिडियोहरू जो जसले पनि हेर्नुभएको छ, केटाहरू स्पेसल्ली है, बिहा गर्नुभन्दा अगाडि आफ्नो हुनेवाला बुढी अथवा आफ्नो गर्लफ्रेन्ड चाहे जो पनि छ हजुरहरूको, एकचोटि बिना मेकअप हेर्नुहोला। बिना मेकअप र कस्तो भने चाहिँ मेकअप भएको मान्छे र बिना मेकअप भएको मान्छेमा एकदमै धेरै डिफ्रेन्ट हुन्छ है। मेकअपमा हजुरसँग हजुर त बाहिर घुम्न जानुहुन्छ, यो त्यो भन्नु, त्यसलाई मेकअप लगाएर आएको हुन्छ जो कोही पनि हो है। यस्तै यस्तरी त मिलाउँछ नि हेर, यो ट्याक लगाएर यो के भन्छ खाए खाल्टो पार्नको लागि, जो लाइन हो खाल्टो पार्नको लागि यस्तरी मिलाउँछन् हो। त्यही मेकअप गरेर आउँछन् केटीहरू हो, त्यति बेला त सबैलाई राम्रो लाग्छ। तर एकचोटि चाहिँ बिना मेकअप कहिले हुन्छ, यसो मिलाएर बिना मेकअप पनि हेर्नु होला। बल्ल अगाडि कस्तो हुने, अगाडि बढ्ने कि नबढ्ने, बल्ल डिसिजन लिनु होला। यत्तिकै मेकअपमै हेरेर डिसिजन लग्नु पनि गाह्रो पर्ला भोलि गएर। भोलि बिहा गरिसकेपछि चाहिँ ओहो, मैले एउटा मान्छे बिहा एउटा मान्छे भनेर बिहा गरेको, अर्को मान्छे फेला परेछ भन्ने होला फेरि। त्यस्तो नहोस् है साथीहरू, त्यही भएर एकदमै ध्यान पुऱ्याउनु होला। ब्रसले ट्याक्क लगाएर यो चाहिँ मिलाएको, खाल्टो पऱ्यो। अब हल्का फुल्का अलि धेरै सेतो भएको थियो, अब हल्का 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 त हल्का घोट्नु पऱ्यो नि त ब्रसले घोट्दै। अब यसपछि के गर्ने होला त, लाइनिङ भयो भनेर देखाउँदैछ। ओ माछा जस्तो, माछा जस्तो खाप्चो गराएन भने हुन्न है, फेरि माछा जस्तो खाप्चो गराउनुपर्छ। माछा जस्तो खाप्चो गराएपछि मात्र हुन्छ, माछा जस्तो खाप्चो गराएन भने हुँदैन, त्यस्तो लाइनिङ बस्दैन। फेरि ध्यान पुऱ्याउनु, यो मेरो एकदमै ट्युटोरियल हो, एकदमै ध्यान पुऱ्याएर। अब के गर्नु, अब चाहिँ यो आँखाको यो आइब्रो, आइब्रो त भन्छ यसलाई, त्यसलाई ट्याक्क मिलाउनु पऱ्यो। अब यो ब्रसले सुरुमा घोट्ने, होइन, त्यसपछि लाइनर हो क्या, हो यो लाइनिङ लाइनर, लाइनर हो पेन्सिल हो, यसले चाहिँ ट्याक्क मिलाउनु पर्छ। अब यो हल्का कालो, अझै कालो बनाउनुलाई, अब थप थप पनि गर्न मिल्छ जत्रो हजुरको छ, योभन्दा अझै जस्तै अब पुरै निधारैभरि पनि गराउनु मिल्छ, थाहै हुँदैन। सानो पनि गराउनु मिल्यो, ठुलो पनि गराउनु मिल्छ, जस्तो मनलाई आफूले आफूलाई जस्तो मन लाग्छ त्यस्तै गराउनु मिल्न त्यस्तै गराउनु मिल्छ कि यो लाइनरले चाहिँ है।
ट्याक्क अब यसलाई यसले अघि त अब घोटीमा अब यसले मिलाउनु पनि पऱ्यो नि त, करेक्सन हो क्या, मिलाउनु पनि पर्छ हल्का हल्का होइन, यत्रो टाइम लाग्छ हेर्नुहोस् केटीहरूलाई चाहिँ यस्तो तयार हुन, त्यही भएर चाहिँ तयार हुने बेला अलि गाली चाहिँ नगर्नु होला है। हामीलाई त के छ र केटाहरूलाई होइन, ट्याक्क लगाएर अब टी सर्ट घुसायो प्यान्ट घुसायो ल तयार रेडी, केटीहरूलाई यत्रो फेसमा यत्रो टाइम लाग्छ, अब सोच्नुहोस् अब पुरा कपडा लाउँदा यो छान्नु कि त्यो छानौँ यो लगाऊँ कि त्यो लगाऊँ कत्रो टाइम लाग्छ होला कि होइन। त्यही भएर अलि जस्तै अब तपाईँलाई कहीँ जानु छ होइन, बाहिर निस्किनु छ भनेपछि 3 घन्टा अगाडिदेखि नै रेडी हुन तयार के होइन, बल्ल टाइममा घरबाट हिँडिन्छ। जस्तै अब तपाईँलाई 5 मिनट निस्किनु छ भने 5 मिनट अगाडि रेडी भएर हुन्न, हेर्नुहोस् 3 घन्टा अगाडि रेडी हुनै पर्छ नत्र पनि हुँदैन। अब यो के भन्छ यसलाई सेड्स, कतिवटा सेड्स छन् अब रातो निलो हरियो जस्तो मनलाई त्यस्तै गराउनु मिल्छ, आँखा गयो के भन्छ त्यसले आँखामाथि झिलिमिली ज्याहीँ गराउनु मिल्यो, अब त दस तिहार आउँदैछ झिलिमिली ज्याहीँ पनि गराउनु मिल्छ, त्यो मन लाग्यो आफूलाई घोट्नु पऱ्यो। रातो भयो कस्तो थिएँ म अघि कस्तो भइसक्यो अहिलेसम्म, यो जुन सेतो लाइन लाइन तानेको छ नि यो अहिले मिलाउनु पर्छ, यसपछि चाहिँ त्यसलाई मिलाउनु पर्छ, सुरुमा चाहिँ यो मिलाएन होइन। अलि बेसरी घोच्यो भने फेरि आँखै फुट्ला है, हल्का फुल्का बिस्तारै घोट्नुपर्छ, त्यो अलि धेरै घोच्यो भने आँखै फुट्ने गरी घोचोला र फेरि कोही आँखा आँखा अन्ध भइहाल्ला फेरि है, अलिकति राम्रोसँग मिलाएर हल्का हल्का टच गर्नुपर्छ, ब्रसले मिलाउनु अब अघि त हामीले राखेँ नि, म ब्रसले मिलाउनु पनि पऱ्यो अझै मिले छैन तल, बहु मैले त माथि मात्र भने तल पनि मिलाउनु पर्ने रहेछ, एकदमै राम्रो देख्छु अरे, गुड भेरी गुड भन्ने अब परेलीलाई ट्याक्क कल गर्ने हो घुमाउने रे, ओइ कल भयो ल घुम्यो घुम्यो ओ घुम्यो घुम्यो, अहिले देखाएको छैन इलेक्सन रोक्नु है, इलेक्सन अहिले देखिन्छ, इलेक्सन ठ्याक्क खै त्यो कालो कालो के लगाउनु पर्छ अनि बल्ल देखिन्छ क्या, नत्र देखिँदैन, घुम्न चाहिँ घुमिसक्यो अब ए हो यस्तै लगाइसकेपछि अब अब देखिन्छ अलिकति कस्तो भनेपछि त्यो लेख्दाखेरि त्यो सुरुमा टेक्स्ट हुन्छ नि त्यसलाई बोल्ड गराउनु पर्छ नि त हो, त्यस्तै गरी यो बोल्ड गराएको हो कि, अलिकति बोल्ड गराएछ अलिकति हुन्छ नि देखिन्छ नि कालो ताएको, त्यही देखाउनुको लागि अझै छोड्नु पर्छ अब अझै अझै देखिएन अहिले हल्का बिस्तारै है हल्का हातले ब्रसले त्यसलाई यो मिलाउनु पऱ्यो, भ्याइ अझै भ्याइहरेन छ हौ, लिपस्टिक लगाउनु पऱ्यो, लिपस्टिक लिपस्टिक हो रे, यस्तो हुन्छ यस्तोमा त हुँदैन नि लिपस्टिक है, लिपस्टिक होइन जस्तो लाग्यो मलाई चाहिँ, लिपस्टिकभन्दा अगाडि यो पनि नहुँदो रहेछ जस्तो लाग्यो, ओ ओ नभन्दै रहेछ नि लिपस्टिकभन्दा अगाडि, अस्ति त्यो पनि मैले त सिधै लिपस्टिक लगाउनु जस्तो मानेको थिएँ त, लिपस्टिकभन्दा अगाडि अझै लगाउनु पर्ने रहेछ त, ओ कति खर्च हो, पैसाको त लास्टै खर्च हुन्छ है, यो मेकअपमा चाहिँ एकदमै खर्च,
यो एकदमै कस्तो भनेपछि जस्तै अब 50,000 कमाइरहेको छ भनेपछि 15-20,000 त मेकअपमै जान्छ, अरू 30,000 कमाउँछु भन्ने जस्तो हुँदो रहेछ। एकदमै गाह्रो जिन्दगी। ए अझै सक्यो हेर्नु, अब अझै फिनिसिङ टच दिनुभयो बाँकी रहेछ। गाला रातो कश्मीरी स्याउ जस्तै गाला रातो गराउनु पऱ्यो अब अलिक त, होइन? ओहो कत्रो लामो, अझै कत्रो बाँकी हो भने अब चाहिँ सकियो जस्तो लाग्यो। अब चाहिँ लास्ट फिनिसिङ टच हो जस्तो माने यो ब्रसले हल्का अब सबैतिर, अब गालामा, निधारमा, नाक सागमा, सबै ठाउँमा ठ्याक्कै मिल्यो। दुइटा गाला एकअर्कासँग म्याचिङ भयो। अब फिनि अब नाकमा, अब गालामा भ्याइयो, अब नाकमा फिनिसिङ टच लाइनिङ ट्याक्क लगाएर हल्का फुल्का पनि लिप्सको माथि सक्यो क्या। अब चाहिँ है ए ओ अझै सक्यो रहेन छ हौ, अझै बाँकी रहेछ। ए अब चाहिँ लास्ट, अब बल्ल सक्यो यो चाहिँ। मेकअप नउत्रियोस्, अब म रोएँ भने, म पानी भिजे पनि, चाहे जे भयो भने मेरो मेकअप चाहिँ नउत्रियोस् भनेर पसिना चाहिँ जे हो, त्यही भएर त्यो लास्ट चाहिँ भ्याइयो। अब बल्ल यति भन्दै नै म आफ्नो लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। बाई बाई।